브라질 चुनाव इजन सोबा मां उपस्थित येदेश सदस्य यस रामन प्रकारले बाबा आमा गसबाई जीवन सबै सुरक्षा गर्न गर्दछु नि जीटी एसन हामीले अमित गरे जुगी पञ्चायत व्यवस्था प्रपोजल भनेर त्यही कमिटमेन्ट अनुसार आज पञ्चायत इलेक्सन चुनाव भइरहेको छ अनि हामी गाउँ गाउँ गाउँबाट डुलिरहेको छौँ र अझै तल तल गाउँ पनि जानुछौँ साह्रो लामो बोलिरहनु भएको छ आज पनि केशव भाइ अमरजीले अमृत भाइले सबै कुरो भनिसकेको छ हामीले जुन गोरेटो प्रोजेक्ट सर्पदेखिको त्यो विचारको परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सङ्घर्ष थियो र यसपालिको यो सङ्घर्षमा काहीँ न काहीँ यो फ्यालीमा पनि हाम्रो विषम कता कता उम्रेको देख्दैछु पहिला हामीले धेरैपल्ट विषम छैनौँ तर उम्रेको पनि ठुलो यो मैले कतै उम्रिन्छ जस्तो माथि घुम्दै घुम्दै आउँदाखेरि हाम्रो विचारको लडाइँमा तपाईँहरू काहीँ न काहीँ समर्थन दिएको जस्तो फिल हुँदैछ मलाई हामी विचारको परिवर्तन अभियानमा निस्केको पहाडमा धेरै डिस्ट्रक्टिभ पोलिटिक्स भएर कन्स्ट्रक्टिभ पोलिटिक्स गरौँ भन्ने हाम्रो सोच थियो 86 आन्दोलन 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 गरेर हामीले सबै सक्यौँ भएको इम्प्लिमेन्टेसन गरि नै सक्यौँ अनि घुमायौँ मात्रै पाइनौँ के पनि अफिस जलायौँ हाम्रो आमा बाबाको सिन्दुर पुसी पठायौँ घरको छोरा घुमायौँ कसैले आमा घुमायो कसैले बाउ घुमायौँ आन्दोलनमा केही पाइनौँ हामीले हेर्नुहोस् हाम्रो जुन मुद्दा थियो गोर्खाल्यान्ड त्यो घुमाउने मुद्दा मात्रै हो गोर्खाल्यान्ड पाउने तरिका चाहिँ भएन झगडा गरेर गोर्खाल्यान्ड पाउँदैन यहाँ उभिएर गोर्खाल्यान्ड पाउँदैन पल्लो घरा ढुङ्गा हाम्रो गोर्खाल्यान्ड पाउँदैन भन्ने सोचलाई परिवर्तन गरौँ भनेर हामीले 2017 नयाँ विचारको अभियानमा लागेको अनि यो विचारमा परिवर्तन गर्दै गर्दै धेरै इलेक्सन पनि आयो धेरै इलेक्सन लड्यौँ अनि धेरै हार्यौँ हामी तर हार्दाखेरि हाम्रो विचारको परिवर्तनको गन्ती बढ्दै गयो हामी हार जितको लडाइँमा निस्केको होइन हामी हार जितको अभियानमा निस्क्यौँ होइन हामी एउटा नयाँ विचार पहाडबाट रोप्नुपर्छ भनेर निस्केको हामी धेरै आयौँ तर हामीले सङ्घर्ष कहिले पनि रोकिन हेर्नुहोस् जति नै हार्दाखेरि हामीले जित्नुको लागि डल्लै नेताहरूलाई बोलाएर गठबन्धन पनि गरिन हेर्नुहोस् अब यो सबै गठबन्धन गरेको छ र पञ्चायतसम्म मात्रै गठबन्धन हो भन्दैछ तपाईँहरूलाई अनि इलेक्सन जित्नुको लागि चाहिँ जनताहरूलाई डल्लो पार्टी गठबन्धन गर्ने अनि जित्नु सकेको जनता जहाँसुकै जाने भन्ने उनीहरूको सोच छ फेरि त्यस्तै सोचहरूको विचारहरूको हामीले त्याग्नुपर्छ भनेर निस्केको हो यो तपाईँहरूको बाटोले हेरेर हेरे एउटा हो यो हल पनि हेरे तपाईँहरू यो बाटो कहिले बनिन्छ यो कहिले हल कहिले बनिन्छ भनेर पर्खिरहनु भएको छ त मैले त्यो हल र बाटो पर्खेको छुइनँ मैले तपाईँहरूको विचार चाहिँ कहिले परिवर्तन हुन्छ भनेर मैले पर्खिरहेको छु फेरि विचार परिवर्तन सोच परिवर्तन भयो भने यो बाटो र हल बन्नु केही छैन मैले यो भनेको भने तपाईँहरूले भोट हाल्न म बाटो बनाउँदिनँ भनेको होइन तपाईँहरूले भोट हाल्नु भएन भने म यो कम्युनिटी बनाउनु बनाउँदिनँ भनेको होइन बाटो तपाईँहरू हिजो थिएनै थिएन नि त तर कसैले खन्दियो अहिले माटोकै बाटोलाई पनि छ हेर्नुहोस् त्यो सोलिङ हुन्छ त्यो कार्फेटिङ हुन्छ एक दिन तपाईँहरूको यो पहिला थिएन होला यो सङ्घर्ष तपाईँहरू सबै मिलेर बिस्तारै बिस्तारै बनाउनु भयो बन्यो बनिएपछि अझै ठुलो होस् भन्ने तपाईँहरूलाई आश छ अनि राख्नु राम्रो कुरो हो तर त्यो भन्दा ठुलो चाहिँ सबभन्दा हाम्रो सोचमा परिवर्तन आउनै पर्छ विचारमा परिवर्तन आउनै पर्छ पहाडलाई राम्रो पहाड गाउँलाई राम्रो राम्रो गाउँ राम्रो बनाउनु हाम्रो सोच्ने विचार चाहिँ राम्रो हुनुपर्छ हेर्नुहोस् हामी कति लामो ठग्यौँ नठग्यौँ हामी कति लामो घोर्यौँ हेर्नु अब हामी निन्द्राबाट बिउजु नै पर्छ हेर्नुहोस् रामलाल राम निन्द्राबाट बिउजुने दिन आइसकेको छ अब तपाईँहरू निन्द्राबाट बिउजु नै पर्छ हेर्नुहोस् निन्द्राबाट बिउज्यो भने तपाईँहरूले राम्रो राम्रो स्वभाव पार्नुहुन्छ हामीले
कहिले पनि कसैलाई नपराइकन राम्रो ढङ्गले राम्रो बोकले राम्रो सुझावले नै अहिलेसम्म प्रचार गर्दै आउँछ। हामीले मान्छेलाई भाषण दिँदा कराउनै पर्छ, चिचाउनै पर्छ भन्ने छैन नि हामीलाई। हामीले 15 वर्ष बिजेपीलाई भोट दियौँ र बिजेपीले रामलाल दुलाल भने चिन्दैन मलाई। बिजेपीको नेताहरूले हेर्नुहोस्, बिजेपीको नेताहरूले रामलाल दुलाल छ भनेर थाहा पनि छैन हेर्नुहोस्। र पनि तपाईँहरू एक किन हालेको भोट तपाईँहरूलाई पनि थाहा छैन। भोट बिजेपीलाई किन हाल्दैछ तपाईँहरूलाई पनि थाहा छैन। कमल फुल मन परेर हालेको हो कि के हो अब त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई याद छैन हेर्नुहोस्। किन 15 वर्ष हाल्दाखेरि पनि केही न त पछैमा हाल्यो भने चाहिँ हामी लठुवा भन्छ हामीले चाहिँ अब चाहिँ ए लठुवालाई जे गर्दा पनि हुन्छ भन्ने प्रकारले न नेता देख्नुहुन्छ न तपाईँहरू नेता आउँछ न राम्रोहरूलाई उनीहरूले एउटा काँटी ठोकेको छ र पनि तपाईँहरू देखको भोट माग्नु पनि आउँछ नमागिदिन्छ तपाईँहरूले। साह्रै यति बिना हामी लट्टेको छौँ के लट्टेको लट्टेको म बुझ्नु पनि साह्रो भइसक्यो। हामी 2017 मान्छेलाई बुझाएको बुझाएको सम्झाएको सम्झाएकै छौँ तर सम्झिँदै त सम्झिनु छैन। यो पनि कता कता मलाई लाग्दैछ युवाहरू झर्दाखेरि यो पनि त सम्झ्यो कि के हो जस्तो लाग्छ। त्यो बेसी झुक्काउने बानी भएर नि त्यो झुक्किने डर पनि लाग्छ सबैले ल त भन्छ। यो पालि चाहिँ हेर्नुहोस् अनि तपाईँ झुक्किँदैन तपाईँहरू झुक्किन्छै हुनुहोस् बुझ्नु भएन। यो पालि म झुक्किँदिनँ हेर्नुहोस्। मैले मेरो पोलिटिकल लाइफमा मैले पाउने स्थान मैले चौकी चेयर पाइसकेको छु र म कहिले पनि मैले जितिसकेर नलबडी अफिसमा बसेर मैले अफिस बोय जस्तो भएर काम गरेको छु। म जितिसकेर पनि घर दैलोमै छु मान्छेलाई सम्झाउने तरिका अझै हामी सम्झाइसकेको छौँ। हेर्नुहोस् शान्ति त आयो नि 2017 झै झमेला छैन। तपाईँहरूले काम खाना पकाउँदा पकाउँदै बोलाइहाल्थ्यो माथि आइज भनेर गयो कराएको कराएको क्या कराएको कलाई घुराएको किन कराएको थाहा छैन। फेरि हेर्नुहोस् बुझ्नुभएन सोच्नु त हामी अब एक बिमारी भएको जस्तो लाग्छ रोग रोग हामीले रोगले ग्रस्त भएको जस्तो लाग्छ। अब करायो करायो फेरि ओह्रालो झऱ्यो फेरि एउटा एउटा घरको एकदम भ्याएन भने बिल हामी त्यो ए गोर्खाल्यान्ड बिरुवा तपाईँहरूले हामीले भनिहाल्थ्यो लु भन्नुभएन। आज एक दिन चाहिँ एउटा घरको भ्याएन नउकाल्छ ए गोर्खाल्यान्ड विरोधी भन्यो बिचरा डरले पनि जानु पर्थ्यो विरोधी भन्छ भनेर 10 वटा काम छोडेर पनि अब यहाँ गएन भने त विरोधी भन्छ। अनि विरोधी भने पनि तपाईँहरू फेरि पल्लोपट्टि गएन विरोधी भनिहाल्छ पल्लोपट्टि गएर विरोधी भनिहाल्छ त डरले पनि यो ठाडो उकालो गयो करायो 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 कसलाई कराएको किन कराएको थाहा पनि छैन। आफ्नै बजारमा गयो ढोक्रो हुँदैन करायो फेरि फर्किन आयो सोच्नु त राम्रोसँगले एकपल्ट के गरेको होला हामीले भनेर एउटा करायो करायो फेरि एउटा व्यवस्था आउँछ लिडर पनि पठाउँछ हरायो फेरि कराएको हरायो घरको सबै मतलब हाम्रो पाहाडै एउटा रोगले ग्रस्त थियो त्यो रोगबाट निकाल्नु थियो हामीलाई तर धेरै प्रयास गर्दैछु त्यो रोगबाट निकाल्नु बिस्तारो बिस्तारो निक्लिँदैछ। एटलिस्ट केही नभएर सोच्नु 2017 अहिलेसम्म शान्तिसँग त बस्नुभएको छ तपाईँहरू। कसैको डराउनु पर्दैन कसैको पैसा कसैले आएर के गर्दैछ कसैले आएर के गर्दैछ भन्ने पनि छैन नि त। सुख सुख आफ्नो घरमा छँदैछ कमसेकम शान्ति त छ। अब समृद्धि ल्याउनु छ हामीले हेर्नुहोस् शान्ति छ अब समृद्धि ल्याउनु छ अनि धेरै कमान बस्तीतिर समृद्धि पनि आइसक्यो। टुरिज्म व्यवस्था बढ्दैछ होमस्टे बढ्दैछ अनि पट्टाहरू हेर्नुहोस् कस्तो दुःख गरेर मैले सरकारलाई पट्टाहरूलाई सम्झाएँ मुख्यमन्त्रीले दिएको पट्टालाई पनि डुप्लिकेट भन्यो तपाईँहरूले पनि बताउनु भयो साँच्चिनु हो क्या डुप्लिकेट भनेर हेर्नुहोस् गभर्मेन्ट सरकारले दिएको सरकार पनि अब टप लेभल त्यहाँदेखि छैन अब पावरै अब सिएम म्याडम खुद कलकत्तामा सिलगढीमा आएर म आफै बसेर डिएम सिएम म्याडमलाई कमान बासेर जब पट्टा बाँड्दै त्यो पनि अब हाम्रो अपोजिसनहरूले डुप्लिकेट पट्टा भन्ने पठायो कमानवासीहरूले धेरै पत्ता यो तपाईँहरूले कतै डुप्लिकेट त होइन भन्ने मनमा तपाईँहरूको घन्टी बजेको छ नि बुझ्नु भएन। हाम्रोमा कागजै थिएन र गभर्मेन्टले तपाईँहरूको जमिन हो यो भनेर दिँदाखेरि पनि डुप्लिकेट भन्ने नेताहरू छ यो तर कमान बसेले कमसेकम पट्टा आफ्नो नाममा तपाईँहरूको कागज पत्र भएपछि त हो अपोजिसनले हामीलाई कसले निकाल्न सक्छ भनेर कराउँदै थियो निकाल्नु त सक्दैन नि थाहा छ हामीलाई पनि कहिले निकाल्नु तर भोलिको दिनमा तपाईँहरू के गर्नु तपाईँको कागज त चाहियो नि त भोलि तपाईँले जुन कमाइ बसेको घरमा तपाईँले होटल बनाउँछु भने कमानले दिन्छ होमस्टे बनाउँछु भने कमानले दिन्छ
त्यो पट्टा भयो तपाईँको नाममा त्यो कमेन्ट रेजिस्ट्रेसन हुन्छ नि त तपाईँले जे गर्दा भन्ने तपाईँ नै हुन्छ नि त जमिनको मालिक मैले सानोदेखिको सुनेको राज नेताहरूले तपाईँहरूलाई पट्टा दिन्छु पट्टा दिन्छु पट्टा मलाई पट्टा कस्तो थाहा थिएन हेर्नुहोस् बुझेको पनि थिइनँ तर मैले पछि बुझ्दाखेरि चाहिँ पट्टा धेरै इम्पोर्टेन्ट कुरा रहेछ तर पट्टा मिलाएर पट्टा पट्टा भएर सरकारलाई बुझाउनु पर्छ मैले बुझाएको नि सरकारलाई हेर्नुहोस् अनि बुझाएर तपाईँहरूले देख्नु हुँदैछ दिँदै थियो पट्टा तर जब यो नेगेटिभिटी बेसी आयो पट्टाको प्रभावले बन्द गर्छ बिस्तारै हुन त म जसरी भए पनि दिनै छोड्छु हेर्नुहोस् त्यो पट्टाको सुरु भएको छ इलेक्सन चाहिँ फेरि म गभर्मेन्टलाई कन्भिन्स गर्छु यो हाम्रो होइन हाम्रो एक दुईजना लिडरहरूले मिसगाइड गर्दैछ भनेर त्यो जमिनको कागजपत्र हुनैपर्छ हाम्रो हामी बसेको जमिनको कागजपत्र हुनुपर्छ नि त गोर्खाहरू कति छ हाम्रो गोर्खाको भूभाग कति छ गोर्खाको जमिन कति छ अन रेकर्ड त हुनु पऱ्यो नि त होइन भन्नुहोस् त अब अरू अपोजिसनलाई चाहिँ कमानलाई चाहिँ अनित थापाको लिडरसिपमा चाहिँ पट्टा पायो भने सधैँ भयो भने थापालाई भोट हाल्छ डरले मात्रै चम्काएको हाम्रोहरू चम्किन्छ फेरि बुझ्नु भएन मलाई भोटको लागि होइन त्यहाँ त मलाई भोट पाउँछु भनेर गरेको होइन मैले मेरो मान्छेलाई राइट दिनु भनेर गरेको हामीहरू अलिक आवेशमा आइया हुँदैन चम्काउँदाखेरि चम्काउँदाखेरि यो के चिज हो तथ्य बुझ्नुपर्छ तपाईँहरू तथ्य बुझ्नुपर्छ तपाईँहरूलाई कमानमा सानो कुरा गर्दाखेरि एकदमै मेहनत गर्न जानुपर्छ नि कागजपत्र भइसक्यो तपाईँहरू आफ्नो मालिक भन्दा परेन त जानु पहिला घडेरी पट्टा दियोस् त्यहाँदेखि एग्रिकल्चर पट्टा जस्तो बिजनबारीतिर 4 एकर 3 एकरहरूको पट्टा दियो नि पहिला हाम्रो घडेरी पट्टा दिइसकेपछि त्यहाँबाट हामीले तपाईँहरूको जति खेतीपाती छ कमानमा एग्रिकल्चर पट्टा फेरि डिमान्ड गर्नुपर्छ हामीले हेर्नुहोस् छँदै छैन पाउँदै कुरा पनि नलिइरहन्छ त्यो नलि भन्ने चाहिँ कस्तो हो भने मैले भने तपाईँहरूलाई उनीहरूलाई यति लामो कति वर्ष पुरानो डिमान्ड अब हाम्रो बिजेपी पार्टीको बेलामा चाहिँ फत्ते हुँदैछ भनेर थाहा पायो भने चाहिँ अब चाहिँ बिजेपी पार्टी जिन्दगीभर रहन्छ भने उनीहरूलाई मनमा ढ्याङ्ग्रो बजाएर मान्छेले पाउने कुरामा विरोध गरेको नि त यस्तो प्रकारले विरोध प्रेजेन्टेसन गरिदिन्छ कि तपाईँहरूले ला यो त डुप्लिकेट हो भन्ने मनमा पसिदियो नि तपाईँहरूले हेर्नुहोस् हो क्या हो डुप्लिकेट यो भन्ने कागजै छैन पाउँ डुप्लिकेट भए पनि थाहा थियो मलाई त कमसेकम हुन्थ्यो त बुझ्नुभएन जुन चिजहरू हामीले अलिकति सोच्नुपर्छ मुख्यमन्त्रीले दिएको धरे त अब डुप्लिकेट हुने नेताहरू छन् हाम्रोमा भनेपछि के एक्सपेक्टेसन गर्नु हामीले उहाँहरूकोबाट आएर यहाँ टेबल फुटाउँदै कर्म छ माइक छ नि साउन्ड सिस्टम छ सुन्छ मिठो भोलि बुझिहाल्छ नि त तर यो नसाको घोरो नफुटाउँछ स्पिचै होइन भाषै होइन भने जस्तो हुन्छ तपाईँहरूलाई त्यो सुन्ने बानी भयो नि त अब कराई कराई टेबल ढोल्ने मजा लाग्छ तपाईँहरूलाई हेर्नुहोस् तर यो सरल भाषामा सम्झाउँदा पनि हुन्छ नि त आफ्नै दिदी बहिनी आमा बाबु तपाईँहरूलाई चिच्चा चिच्चा किन बोलाउनु सरल भाषामा मिठो भाषामा बुझ्छ त मान्छेले तर हाम्रो ट्रेन्ड भयो क्या नेता भयो भने चाहिँ टेबल फटाउनै पर्ने फुटाउनै पर्ने तर यस 2017 हामी जुन भाषा शैली बोल्दैछौँ नि मैले हेर्दैछु अहिले लिडरहरू पनि अलिकति त्यो लयमा आउँदैछ हाम्रो लयमा आउँदैछ चिच्चाउनु छोडेको छ कराउनु छोडेको छ गाली गर्नु छोडेको छ म त कसैलाई गाली गर्दिनँ उहाँहरूको आफ्नो सोचले भोट माग्छ म आफ्नो सोचले भोट माग्छु आफ्नो भिजन देखाउँछु आफ्नो मिसन देखाउँछु मैले अरूलाई विमल गुरुङज्यूलाई गाली गरेर अजय भाइलाई गाली गरेर केही पनि पाउँदैन नि तर मैले चाहिँ भनेको बिजेपीको हेर्नुहोस् यो पालिको फोन चाहिँ जराईबाट निकाल्नुपर्छ हामीले 15% ढाँट्यो कि योपालि चाहिँ कमसेकम हामीले जराईबाट उपाध्याय बास सोच्छ र के दिन्छ कि होइन अब तिमीलाई दिनै पर्ने रहेछ भनेर त बुझ्नुभएन त्यही कारण योपालि चाहिँ हेर्नुहोस् बरु हामीलाई मन नपराउने मान्छे छ भने बरु अरूलाई दिनुहोस् केही छैन मलाई भन्नुपर्ने तर अमरको फुललाई चाहिँ नदिनुहोस् भोट योपालि हेर्नुहोस् यति बिना लटाएको छ यति बिना झुकेको छ अब चाहिँ झुकिनु हुँदैन हामी त्यसमा हेर्नुहोस् योपालि पनि झुक्यौँ चाहिँ ए योहरूलाई चाहिँ गर्दा हुने रहेछ भनेर सोच्छ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु अब योपालिको भोट तपाईँलाई लामो पञ्चायती व्यवस्था लामो अवधिमा यो पञ्चायतको विषयमा हुँदैछ किनभने तपाईँहरू कति बेला हामीभन्दा बुजुर्गहरूलाई पञ्चायतको विषयमा थाहा छ र कतिजनालाई त भोट हाल्नलाई पनि थाहा छैन पञ्चायत के हो लड्नेलाई पनि थाहा छैन एक्साइटमेन्ट छ गाउँमा नयाँ कुरा आउँदैछ भनेर एक्साइटमेन्ट छ नि यो इम्पोर्टेन्ट पनि हो पञ्चायती व्यवस्था हेर्नुहोस् भारतभरि छ हाम्रोमा व्यवस्था भइसकेको थियो ल्याउँदा त ल्याउनु सक्दै रहेछ नि हिजोको लिडरहरू नल्याएको त रहेछ बुझ्नु भएन किनभने यहाँ मेम्बर हुन्छ प्रधान हुन्छ ब्लकमा चेयरमेन हुन्छ पुरा लिडरहरू क्रिएट हुन्छ नि त इलेक्ट्रिक मेम्बर अन्त मेजर लिडरको चाहिँ अलिकति भ्यालु गर्छ तपाईँहरू काम गाउँमा हुन्छ मलाई भेट्नु किन आउँछ त्यो मलाई भेट्नु आउँदैन भनेर चाहिँ यो व्यवस्थै उडाइदियो यहाँनिर बुझ्नु भएन एउटा सिस्टमै उडाइदियो यहाँनिर
नत्र हुँदैन तपाईँहरू दुःख पाउँदैन पछाडि सानो कागज कहिले पञ्चायत अफिस कुद्नु पर्ने ब्लक अफिस कुद्नु पर्ने समितिको मेम्बर यो काम गरिदिन्छ तपाईँहरू घरमा पञ्चायतको मेम्बर तपाईँहरू घरमा आएर काम गरिदिन्छ र व्यवस्था एउटै आफ्नो कुर्सी अलिक हल्का हुन्छ भनेर त हाम्रोमा त्यो सोच त्यो विचार छैन हाम्रो राम्रो ढङ्गले अगाडि जानु छ र तपाईँहरू जुन प्रकारले तपाईँहरूको गाउँमा पञ्चायत समिति र पञ्चायत मेम्बरको क्यान्डिडेट छ कसैले उहाँहरूको गठबन्धन छ कसैले टेबलमा हाल भन्दै गरेको छ कसैले कमरमा हाल भन्दै गरेको छ कसैले मोमबत्ती के अरे टेबललाई पनि हाल भन्दै गरेको हुन्छ पार्टी त बेसी गठबन्धन पनि भन्छ सिम्बल त कता हालो कता हालो हाम्रो त एउटै स्लोगन सबले मोमबत्तीमा हाल्दा भइहाल्छ हेर्नुहोस् बुझ्नु होइन हाम्रो बिजेपिएम पार्टीको के सोच्नु पर्दैन तपाईँलाई हाम्रो सोच हाम्रो विचार मनपर्छ भने क्यान्डिडेट पनि नहेर्नुहोस् के हेर्नुहोस् मोमबत्तीमा हाल्नुहोस् भइहाल्छ हाम्रो एउटा सजिलो छ हाम्रो हाम्रो गठबन्धन जस्तो अल्झिरहनु पर्दैन मोमबत्ती के अरे क्यान्डिडेट कसैले टेबल भन्दै गरेको हुन्छ कसैले टेबल ल्याम्प भन्दै गरेको हुन्छ कसैले कलम भन्दै गरेको कता हालौँ कता हालौँ भन्छ यहाँको तिनवटा हाल्दा त अल्झिन्छ मान्छे यहाँ हाम्रो सजिलो छ मोमबत्तीमा हाल्नुहुन्छ त मोमबत्तीदेखि पेपरमा त्यहाँमा हाल्यो भइहाल्छ अल्झिनै पर्दैन यसरी तपाईँले हाम्रो सोच र विचारलाई सहयोग गर्नुहुन्छ भने पहाडलाई जुन हामीले शान्ति स्थापित गरेको छौँ यज्जा अझै सस्टेन गर्न चाहनुहुन्छ भने क्षेत्रीयता बचाउने भोट हो यो हेर्नुहोस् यो भोटलाई तपाईँहरूले उपाय सोच विचार गरेर हालिदिनुहुन्छ भने अपिल पनि गर्दैछु अनि भोटको पछाडि म तपाईँहरूको हेरेँ मैले यो बाटो एकदमै अप्ठ्यारो छ र बनाउनै पर्ने अवस्थामा देखेँ नियमहरू बनिन्छ केही छैन अनि फेरि त्यसको भोटको पछाडि आएर तपाईँहरूसँग सरसल्लाह गरेर यो एरियामा धेरै काम गर्नुपर्ने रहेछ त्यो भोटको पछाडि आएर तपाईँहरूसँग म काम गर्ने वाचन त्यो मैले हेरेर सानो विचार यही सन्तोष धन्यवाद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मैले धन्यवाद दिँदै Do you know Siliguri Greater Lions Eye Hospital is also the most trusted and biggest eye hospital in North Bengal? And now a preferred choice for the most advanced cataract phaco surgery. Visit us today or call us at 97333 0090.